तेस्रो पुस्ताले अब पार्टी चलाउनुपर्छ। त्यो तेस्रो पुस्ता भने चाहिँ कस्तो हो भने भलै उसको कपाल फुलेको होस् तर ऊ अहिलेसम्म टेस्टेड छैन अथवा टेस्टेड एन्ड फेल्ड छैन। त्यसलाई भनिन्छ शुद्ध ब्लड भएको इनोसेन्ट तेस्रो पुस्ता। गगनले पनि हुँदैन, विश्वप्रकाशले पनि हुँदैन, योगेशजीले पनि हुँदैन, शङ्कर पोखरेलले पनि हुँदैन। अब पार्टी रिस्ट्रक्चर गर्ने हो भने हाम्रो कमसेकम म पुण्य गौतम जस्तो काङ्ग्रेसभित्र कुनै राम्रो मान्छे जस्तो व्यक्ति आउनुपर्छ। होइन भने यो फेरि शङ्कर पोखरेल केपी ओलीको सट्टा शङ्कर पोखरेलजीलाई लिएर तपाईँ जान सक्नुहुन्न। तेस्रो पुस्ताको नेतृत्व आएर खरानीबाट 2-5 वर्ष धैर्यता गरेर बस्यो भने अब नेपालमा तपाईँले भनिहाल्नुभयो जहाँ पनि दीपक भट्टहरू घुसिहाल्छन्, बिचौलिया हाबी भइहाल्छन्, फेरि हुने प्रणालीलाई पनि ध्वस्त पार्छन्। त्यस्तो बिचौलियाबाट देश जोगाउने एउटा राम्रो चाहिँ के हुने भयो नि युवराज सर, अब कुनै पनि मन्त्री भएर गएको मान्छेले घुस खान 50 चोटि सोध्छ र खायो भने ऊ रातभरि निदाउँदैन। अब चाहिँ कमसेकम भने त मेरो घरै जलाइदिनु रहेछ, घरै त्यति मात्रै होइन, अब त कार्यालयमा गएर घेरेर त्यहीँ आगो लगाउन सक्छन् भन्ने भएन, अफिसभित्रै जान सक्छ नयाँ जिएनजी। त्यस्तो आएको हुनाले यसको सबभन्दा राम्रो कुरो चाहिँ भ्रष्टाचार विरुद्ध समाज राज्य र नागरिक निर्मम भए यो राम्रो पक्ष भयो होइन। हुन त निर्दोष मान्छेको पनि घर जलाएको छ के छ तर वडा सदस्यको अधिकार र क्षेत्राधिकार थाहा नपाउने अनि मिडियामा आउँदा पनि गरेर त्यो या हाम्रो यसो कहिलेकाहीँ केही खाने साथीभाइहरू जस्तै आउने मान्छेको पनि म मन्त्री हुन्छु भन्ने महत्त्वाकांक्षा पलायो होइन। म त सुन्दै थिएँ एकजना मान्छे बाहिर हल्ला गर्दै थिए, अब एकजना रासन ठेकदारसँग बिन्ती गरेर लौ न सेनापतिज्यूसँग भेटाइदिनु पर्यो भनेपछि उहाँ रासन ठेक्का गर्नु हुँदो रहेछ सेनामा, उहाँले लगेर भेटाएपछि मिडियामा एजेन्डा सेटिङ गर्नुभयो। उहाँले प्रधानमन्त्री त मैले सुशीला कार्कीलाई मानि भन्नुभयो। यथार्थ चाहिँ के रहेछ भने सुशीला कार्कीज्यूलाई उहाँले आमै तपाईँ नै हुनुहोस् आमा, मलाई प्लिज एउटा मन्त्रालय भनेपछि हुँदैन हुँदैन बाबु हुँदैन, तपाईँ दागी मान्छे हो, भोलि मलाई सङ्कट पर्छ भनेर उहाँ टकटकिनु भएको सूचना मसँग छ। बाहिर प्रधानमन्त्रीको हल्ला चलाउने भित्र हो। अब कुलमानले परिपक्व देखाउनु भयो, उहाँलाई पहिले के भनियो भने सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्छ तपाईँलाई कस्तो लाग्छ भनेपछि ठिक छ मेरो पनि चाहना त्यही होला तर मलाई ऊर्जा मन्त्री भए ठिकै हुन्छ भन्ने उहाँको भयो। अब यहाँ भित्र सबैले गएर मन्त्रीमा देउसी भइयो खेल्ने एउटा बालेन शाह बाहेक हेर्नुहोस् है, बालेनले त अब प्रधानमन्त्री पनि बन्ने अप्सन थियो, उहाँ रिजर्भ बस्नुभयो। मलाई जहाँसम्म लाग्छ बालेन शाह भविष्यमा कार्यकारी प्रमुख हुनको लागि आफूलाई तयार गर्दै हुनुहुन्छ। रवि लामी छानेलाई बाइपास गरेर नयाँ फोर्सको रूपमा उहाँको पार्टी अब गठन हुनसक्छ आउन सक्छ। अब हर्क साम्पाङज्यूको चाहिँ उहाँलाई मेरो सुझाव के छ भने तपाईँ श्रम मन्त्री दिए पनि नखानु होला, किनभने तपाईँले हात खुट्टा बाँधिएर काम गर्न सक्नुहुन्न। बरु धरानको मेयर स्थानीय सरकारको प्रमुख ठिक छ, जेनजेड आन्दोलनको स्पिरिट अनुसार को भए को भएनन् भोलि हेर्न बाँकी छ। बिचरा त्यो जेनजेड आन्दोलनमा लागेका ती निर्दोष भाइ बहिनीहरूको रगत बग्यो। को पात्र दुलाबाट आउने के एउटा राप्रपाको केटो रहेछ त्यो पनि जेनजेड भन्छ, त्यसलाई झन्नै जेनजेडकै विद्यार्थीहरूले हड्डी पसली गरेनन्। अर्को 40 वर्षको मान्छे रहेछ 38-40 को, ऊ पनि जेनजेड भनेर राष्ट्रपति भवनमा पुगेको छ, बोल्न सोल्न जान्दैन। को मान्छेहरू फेसबुकेहरू हामी हो जेनजेडको मेन्टर भनेर बसिरहेछन्। एउटा कुरो चाहिँ म भन्छु, मेरो भित्री विश्वास अब बालेनजीको सल्लाहकारको रूपमा ओम प्रकाश अरियालजी आउने लगभग कानुन मन्त्रीमा वा कन्फर्म देख्छु म, एउटा कुरो। दोस्रो कुलबानजी ऊर्जा मन्त्रीमा आउने देख्छु। अनि सन्दुक रोहितजीलाई स्वास्थ्य मन्त्री अफर गरिनेछ, उहाँले मान्नुहुन्छ उन्न थाहा छैन। दोस्रो उपेन्द्र देवकोटा उहाँलाई बनाउन खोज्दैछन्। तेस्रो चाहिँ मैले देखेको हर्क साम्पाङज्यूलाई पनि श्रम मन्त्रीमा अफर गरिनेछ, उहाँले मान्नु हुँदैन। मेरो सुझाव छ उहाँ स्थानीय सरकारको प्रमुखै ठिक छ, भविष्य सुरक्षित गर्नुपर्छ। ए बाबा तपाईँलाई एउटा कुरो भन्छु, सांसद यी हुलचालमा भए यिनीहरू आफू सांसद हुँदा पनि हामी संसद भन्थे के, संसद भने एसेम्ब्ली हो भन्ने थाहा पाउँदैन थिए। तपाईँलाई यति कुरो भन्छु अहिलेको संसदमा मोर देन 70% मान्छेहरू सांसद हुन लायकै छैनन्, हुलचालमा आए। प्रमुख दलमा पनि अयोग्य मान्छेहरू छन्, अरू त छोडिदिनुहोस्। अब तपाईँलाई एउटा कुरो म भन्छु, रवि लामी छानेजीको हकमा चाहिँ म चाहिँ रवि लामी छानेजीलाई इनोसेन्ट भन्छु यसपटक। किन भन्नु न, रवि लामी छाने कहाँ पत्र लगे, उहाँले हेर्नुभयो, उहाँलाई धम्की दिए कि अब यो जेल जल्दैछ तपाईँ निस्किनु पर्यो। यसो हेर्नुभयो, यता गृह सचिवलाई जोर जबरजस्ती गरेर लगेको पत्र रहेछ। त्यो खासमा भन्ने हो भने त्यहाँ हतपतमा लतपत भयो, पत्र त गएकै हो, त्यो आधारमा आउनुभयो।
अब अहिले फेरि फर्किएर जानु पर्यो, टोपबहादुरजी जानुभयो, टकलालाई समायो, हाई प्रोफाइल त बस्ने चान्सै छैन, फेरि जानु पर्यो, उहाँ सम्पर्कमा आउनु पर्यो, उहाँ जेनजी जेनेरेसनको मान्छे भनेर उहाँको सूचना टाँस गरे, यो राज सफल जस्तै भइदिए, धेरै मान्छे कैदी हराएको सूचना भन्दै। एउटा कुरो म तपाईँलाई के भन्छु भने रवि लामिछानेसँग पनि सुयोग्य सल्लाहकार छैनन्। पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। ल, आजबाट नयाँ देश होइन, नयाँ नेपाल भनिरहेका छन् धेरैजनाले। देशले प्रसव पीडा पश्चात चाहिँ पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पाएको छ। हिजो बेलुका उहाँले नियुक्ति लगत्तै शपथ पनि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट लिइसक्नु भएको छ। त्यस लगत्तै प्रधानमन्त्रीकै सिफारिसमा सङ्घीय संसद विघटन पनि गरिएको छ होइन। कसरी हेर्नु भएको छ सर परिवर्तन पछाडिको यो परिवर्तनलाई? सर्वप्रथम त यत्रो महान जेनजी आन्दोलनको परिणामस्वरूप न्यायालयमा आफ्नो स्वच्छ छवि र भ्रष्टाचार विरोधी बोल्ड अवतार प्रमाणित गर्नुभएकी आदरणीय सम्माननीय पूर्व प्रधान न्यायाधीश, जसले प्रधान न्यायाधीशको रूपमा पनि महिलाको रूपमा पनि पहिलो इतिहास रचना गरिसक्नु भएको थियो, महिला प्रधान न्यायाधीशको रूपमा। र आफ्नो जीवनकालमा उहाँले 2वटा कीर्तिमान एकसाथ कायम गर्नुभएको छ। सम्माननीय श्रीमान प्रधान न्यायाधीशज्यूबाट केही समयको अन्तरालमा सम्माननीय प्रधानमन्त्रीमा उहाँले छलाङ हानेर श्रीमानको उपाधिबाट बदलिएर श्रीमती सुशीला कार्की, सम्माननीय श्रीमती सुशीला कार्कीको रूपमा उहाँ स्थापित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई, शुभकामना। तर उहाँ तरारको धारमा हिँड्नुपर्ने अवस्थाबाट अगाडि बढिरहनु भएको छ र महान जेएनजी आन्दोलनको रगत जो पवित्र रूपमा बग्यो र उनीहरूले भ्रष्टाचार मुक्त देश देख्न चाहे, प्रेस स्वतन्त्रता, लोकतन्त्र फलेको फुलेको फस्टाएको हेर्न चाहेका छन्। सम्भवतः अब सुशीला दिदी, जसको एउटा रेकर्ड, म उहाँलाई दिदी भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, मेरो सबैले आमा भने आमा भन्नुभएको छ, म चाहिँ दिदी भन्छु पहिलेदेखि भनेको। उहाँले आफू प्रधान न्यायाधीश हुँदा भ्रष्टाचार विरोधी यस्तो बोल्ड इतिहास बनाउनु भएको छ। बहालवाला मन्त्री जेपी गुप्तालाई घरै नफर्किकन झन्डावाल गाडीबाटै अख्तियारको पहुँच मुद्दाबाट उहाँले जेल हालिदिनु भएको छ भन्नासाथ सायद अब उहाँले भ्रष्टाचारीहरूको दोलो काट्नुहुन्छ, यिनीहरूको स्रोत खुलेको सम्पत्ति राष्ट्रियकरण हुन्छ। अब हेर्नु छ कस्तो क्याबिनेट बन्छ, के बन्छ, को आउँछन्। र उहाँले 6 महिनाभित्र चुनाव गर्ने संवैधानिक म्यान्डेट पनि लिनुभएको छ र केयरटेकर गभर्मेन्टको इन्टरिम प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ। र बाधा अड्काउ फुकाउ अन्तर्गत डक्ट्रिन अफ नेसेसिटीको आधारमा उहाँले प्राइम मिनिस्टर हुनुभएको छ। उजुरबाजुर गर्लान्, फेरि अदालतमा मुद्दा हाल्लान्, के गर्लान्, त्यो बेग्लै कुरा हो। तर अहिलेको लागि रामचन्द्र पौडेलज्यू, जो वास्तवमा भन्ने भने अलि बेहोस हालतमै हुनुहुन्छ, उहाँको घर जलेको छ र उहाँ एउटा रबर स्ट्याम्प राष्ट्रपतिको रूपमा देखिए पनि महान गौरवशाली नेपाली सेनाको सुरक्षामा हुनुहुन्छ। र अहिले जे भयो यो घटनाक्रमलाई मैले मसिनोसम्म विश्लेषण गरेको छु, अध्ययन गरेको छु। ठिकै छ। अब भन्नुपर्ने कुराहरू आन्दोलनको बारेमा, आन्दोलन पछाडि भएको त्यो अबोध बालबालिकाको हत्याको बारेमा हामीले आक्रोश पनि पोख्यौँ, त्यस विषयमा कुराकानी पनि गरिसकेका छौँ। ओलीको अहङ्कारको विषयमा पनि हामीले कुरा गऱ्यौँ। एउटा दम्बी शासकले आफू मात्रै जलेनन्, सिङ्गो देश जलाए भन्ने विषयमा नै हामीले कुराकानी गऱ्यौँ होइन। त्योभन्दा अलिकति फरक तरिकाको कुराकानी गरौँ भन्ने लाग्छ क्या मलाई। जस्तो नेपाल किन बिग्रियो भन्ने विषयमा यसो हेरेको होइन, हामीले धेरै मोमेन्टहरू देख्यौँ, परिवर्तन पनि धेरैवटा भोग्यौँ होइन। म त अब 41 सालमा जन्मेको मान्छे होइन, 46 सालको परिवर्तन हामीले त्यति प्रष्ट रूपमा बुझ्न मौका पाएनौँ। तर त्यस पछाडिका सबै परिवर्तनहरू हामीले त्यसका कुराहरू बुझ्ने मौका पायौँ। सांसदको लोगो लाएको एउटा सांसदले के भन्छ सामाजिक सञ्जालमा भने तत्काल संसद विघटन गर्नुपर्छ भन्छ। एउटा पार्टीको नेता छ, ऊ प्रधानमन्त्रीलाई चाहिँ दिनको लागि होइन, उसका पार्टीका मान्छेहरूलाई माथि खेदिरहेका छन्, ऊ प्रधानमन्त्रीलाई बधाई दिनको लागि शीतल निवासमा पुग्छ होइन। पुग्नु हुँदैन, गर्नु हुँदैन भन्ने होइन कि। यो देश बिग्रिएको चाहिँ यस्तै अवसरबाजीको कारणले रहेछ होइन। जबकि जुन संविधानमा टेकेर त्यो मान्छेले सांसदको फुली लगायो, अनि त्यो संविधानलाई फ्याल्नको लागि चाहिँ तत्काल संसद विघटन गर्नुपर्छ भनेर लेख्ने सांसदहरूको चाहिँ के होला है? म त छक्कै परेँ कि। या विचित्र बुद्धि देखेर नि म त छक्क परेँ कि यो देशमा। होइन, त्यो सेलिब्रेटी छवि बनाएका, राजनीति नबुझ्ने र डेमोक्रेसी कन्स्टिट्युसन नथाहा पाउने होलचालमा हाउडे तरिकाले एकैचोटि किस्तीमा सजाएर दिए जस्तै जनताले मन्त्री अथवा सांसद बनाएकाहरूसँग राजनीतिक हैसियत छैन।
उनीहरूमा राजनीतिक सोच पनि छैन, तपाईँ जतिको परिपक्वता पनि छैन। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तर नेपालको राजनीतिमा तपाईँको अन्डरस्ट्यान्डिङ देख्दा अहिलेका सांसद मन्त्रीहरूभन्दा तीव्र देख्छु म। होइन, छक्क पर्छु कि अस्ति एउटा सांसदले पनि लेखा देखेँ मैले त, बहालवाला सांसद, मध्यरातमा देश अब पश्चिमतिर भनेर लेख्छ। ए बाबा, आधार के हो होइन, डिजाइन के हो, सेटिङ के हो, बुझ्नु केही छैन होइन। अनि हावाको भरमा सबै बगेका छन् होइन। अनि त्यही भरमा चाहिँ मान्छेहरू त्राहिमाम भएका छन्। साइकोलोजिकल अपरेसन कसले चलाइरहेको छ भन्ने विषयमा बुझ्नु छैन। यो राज्य हाम्रो इम्याच्युरिटीको कुरा गरेर साध्यै छैन। नेपालीलाई तर्साउन म तपाईँलाई भन्छु, नेपालीलाई बहकाउन, तर्साउन होइन, झुलाउन धेरै सजिलो रहेछ है। दुईटा पार्टी जसले आवेशमा आएर संसद विघटन गर्नुपर्छ, अब हामी सांसद रहेनौँ भन्नाले अब हामी प्रतिनिधि सभा सदस्य रहेनौँ भनेर दुईटा पार्टीले डिक्लेयर गरे, रासपा र राप्रपा। तिनका सारा सांसदहरूले मौखिक रूपमा फेसबुकै राजीनामा गरे। अब सामूहिक सम्पूर्णले रवि लामिछानेजी सस्पेन्डेड हुनुहुन्थ्यो, उहाँको कुरा छोडौँ, रासपाको प्रायः सबैले, राप्रपाको सेलिब्रेटी जुम्जेली लगायत अध्यक्ष लगायत सबैले। अब अहिले त्यो सबैले पोस्ट हटाए। सुन्नुहोस् है, अनि एउटा पार्टीको एमाले जस्तो एउटा तपाईँको 30औं वर्ष राजनीतिबाट खारिएर आएको भनिएको बदनाम भए पनि त्यस्तो पार्टीको भातृ सङ्गठन अनेरा सेवीको अध्यक्षले फेसबुकै राजीनामा दिन्छन्। अब अहिले आएर रोइ कराई गर्छन्, मेरो गन ताकियो, कन्सर्टमा राखियो, ज्यान जोगाउन गरी भन्छन्। अनि अर्का मुख्यमन्त्री छन्, फेसबुकै राजीनामा त दिन्छन्, राजीनामा पठाउँदैनन्, फेरि पदमा छु भन्छन्। यस्ता मान्छेको कुरो गरेर साध्यै छैन। एकदमै तपाईँको अवसरवादीहरू देखेँ क्या मैले। अब त्यो अर्को एउटा कमेडियन छन् नि, के अरे हिमेश पन्थै के भन्ने, ती मान्छेले यही संविधान अनुरूप चुनाव लडे अनि सामाजिक सञ्जालको बहकाउमा लागेर तत्काल संसद विघटन गर्नुपर्छ, राष्ट्रपतिले आलटाल गर्न हुन्न भन्छन्। अनि राष्ट्रपतिले संसद विघटन गरिदिएको कसरी गर्न मिल्छ यो संविधान अनुसार? यो संविधानको कुन धारामा लेखा छ? ती बिचराहरू त केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश भएर गऱ्यो भने त राष्ट्रपति शासनमा गएन। यस्तो हो, सुन्नुहोस्, यी बिचरा संविधानै थाहा नपाउने, राजनीति नबुझ्ने मान्छे चुनाव लडेर सांसद भएर चुनिएर कस्ता मान्छेले चुनाव लडेर रहेछन्, कस्ता मान्छेले जित्या रहेछन्, कस्ता मान्छेले सांसदको लोगो लाएको रहेछन्। अनि उहाँ जेनजीले निकाले भनेर फेरि उहाँ एउटा रवि लामिछानेलाई जेलबाट निकाल्दा रहेछन्। ए बाबा, तपाईँलाई एउटा कुरो भन्छु, सांसद यी हुलचालमा भए, यिनीहरू आफू सांसद हुँदा पनि हामी संसद भन्थे के, संसद भने एसेम्ब्ली हो भन्ने थाहा पाउँदैन थिए। तपाईँलाई यति कुरो भन्छु, अहिलेको संसदमा मोर देन 70% मान्छेहरू सांसद हुन लायकै छैनन्, हुलचालमा आए। प्रमुख दलमा पनि अयोग्य मान्छेहरू छन्, अरू त छोडिदिनुहोस्। अब तपाईँलाई एउटा कुरो म भन्छु, रवि लामिछानेजीको हकमा चाहिँ म चाहिँ रवि लामिछानेजीलाई इनोसेन्ट भन्छु यसपटक। किन भन्नु न, रवि लामिछाने कहाँ पत्र लगे, उहाँले हेर्नुभयो, उहाँलाई धम्की दिए कि अब यो जेल जल्दैछ, तपाईँ निस्किनु पर्यो। यसो हेर्नुभयो, यता गृह सचिवलाई जोर जबरजस्ती गरेर लगेको पत्र रहेछ। त्यो खासमा भन्ने हो भने त्यहाँ हतपतमा लतपत भयो, पत्र त गएकै हो, त्यो आधारमा आउनुभयो। अब अहिले फेरि फर्किएर जानु पर्यो, टोपबहादुरजी जानुभयो, टकलाला समायो, हाई प्रोफाइल त बस्ने चान्सै छैन, फेरि जानु पर्यो, उहाँ सम्पर्कमा आउनु पर्यो। उहाँ जेनजी जेनेरेसनको मान्छे भनेर उहाँको सूचना टाँस गरे, यो राज सफल जस्तै भइदिए, धेरै मान्छे कैदी हराएको सूचना भन्दै। एउटा कुरो म तपाईँलाई के भन्छु भने, रवि लामिछानेसँग पनि सुयोग्य सल्लाहकार छैनन् र पोलिटिकल अन्डरस्ट्यान्डिङ भएका मान्छे छैनन्। एक दिनमा सिद्ध्याइदियो रविलाई। ल अब यस्तो अवस्था छ, त्यत्रो 40 लाखले हस्ताक्षर गरेर चाहिँ राम्रो छवि बनाएका रविलाई एक दिनमा सिद्ध्याइदिएन। अब यस्तो अवस्था नैतिकता भएको भए हिजो चाहिँ जानुपर्छ क्या, नखु कारागारले पत्र जारी गरिसके पछाडि उहाँ हिजो जानुपर्छ नि। आज जानुहुन्छ होला, आज भए पनि जानुपर्छ मलाई लाग्छ। होइन जानुहुन्छ, जानुपर्छ, किनभने उहाँ भागेर रक्सौल गएको त होइन, देश छोडेको त होइन, फेरि भागेर कहाँ जाने, यहीँ आउनुपर्छ। उहाँको मुद्दा विचाराधीन छ भन्नाले कतिपयले मान्छेलाई के भने नि, अब बालेनले अब कुन हिसाबले भने मलाई थाहा छैन, जेनजी आन्दोलन चल्दै गर्दाखेरि त्यो जब बलिसक्यो, अब तिमीहरू घर जाऊ, अब हाम्रो माग भनेको संसद विघटन हो भनेर संसद विघटनको पहिलो मुद्दा उठाउने बालेन शाह हुन्। संसद यदि राष्ट्रपतिले विघटन गर्न सक्ने यो संविधान अनुरूप कुनै पनि प्रारूप थिएन, धारामा क्लज छैन। कि त प्रधान सेनापतिले राष्ट्रपतिलाई अपदस्थ गर्नु पर्थ्यो, कि त राष्ट्रपतिले कुनै नभएको धारा प्रयोग गरेर चाहिँ संसद विघटन गर्नु पर्थ्यो। राष्ट्रपतिलाई यति धेरै प्रेसराइज गरियो कि राष्ट्रपतिले स्ट्यान्ड लिनुभयो क्या। मैले कागती बाजे भन्थे मान्छेले होइन, उनलाई एकदमै धेरै अन्डर एस्टिमेट गरेको थिएँ। तर यस्तो विषम परिस्थितिमा उहाँले जुन सुझबुझ देखाउनु भयो नि, उहाँ र तपाईँको पूर्व श्रीमान अब अहिलेको प्रधानमन्त्री
सुशीला कार्कीज्यूले कि उहाँहरूले यस्तो मजाले बाटो अपनाउनु भयो कि सर्प पनि मरोस् लाठी पनि नभाँच्योस्। सर्प पनि भागोस् भन्नुहोस् है, अहिले सर्प मार्ने कानुन छ, सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले संविधान पनि जोगाइदिनु भयो होइन। यदि राष्ट्रपतिलाई त्यत्रो प्रेसर गरेर हताशमा उहाँले गरेको भए अथवा सेनापतिले चाहिँ हताशमा संसद विघटन गरिदिएको भए यो संविधान त रद्दीको टोकरीमा हाल्दै हुन्थ्यो। राष्ट्रपतिले आफ्नो विशेष अधिकार प्रयोग गरेर अहिलेको सरकार गठन गरिदिनु भएको छ। एटलिस्ट कसैले त धन्यवाद भनिदिउँ न राष्ट्रपतिलाई यो संविधान जोगाइदिएको। यो संविधानमा त तपाईँ र हाम्रो पनि रगत पसिना परेको छ। अब कतिले त मन परेको छैन, भारतलाई मन परेको छैन, राजावादीलाई मन परेको छैन, तर हाम्रो रगत पसिना त परेको छ नि सर। अब तपाईँलाई के भन्छु भने रामचन्द्र पौडेलज्यू जो प्रधानमन्त्री बाहेक सबै खाले सौभाग्य रचना गर्नुभयो। उहाँले प्रधानमन्त्रीको लागि 17 चोटि अपमानित तरिकाले हार्नुभयो, उहाँ सिद्धिनुभयो भनेर भने। अब उहाँको जीवनको सबभन्दा ठुलो विकनेस चाहिँ के भने उहाँ लोभी हुनुहुन्छ। यो कुरा चाहिँ मलाई थाहा छ। उहाँ घरमा 4 कप बढी चिया खुवाइयो भने चिन्तित हुने मान्छे भनेर काङ्ग्रेसीहरू भन्छन्। बिचरा त्यस्तो लोभी मान्छेको कठैबाट एउटा घर पनि दन्दनी जल्यो, त्यसमा हाम्रो सिम्पेथी छ होइन। त उहाँ अहिले विक्षिप्त हुनुहुन्छ, नर्भस हुनुहुन्छ। त्यत्रो सम्पत्ति त्यत्रो नर्भस हुँदा पनि यस्तो विक्षिप्त हुँदा पनि उहाँले आफूलाई चाहिँ राष्ट्रले दिएको जिम्मेवारी चाहिँ संविधान जोगाउने जिम्मेवारी उहाँले एकदम राम्रोसँग निभाउनु होइन। अहिले चाहिँ तपाईँले अघि एउटा शब्द टर्मिनोलोजी प्रयोग गर्नुभयो, सर्प पनि भागो लट्ठी पनि भाँचिएन। जस्तो विषम परिस्थिति के थियो भने यदि उहाँले सुशीला कार्कीज्यूलाई एज अ प्राइम मिनिस्टर शपथ नगर्ने गरी उहाँले आत्मघाती निर्णय लिएको हो भने डेमोक्रेसी त्यही रात सिद्धिन्थ्यो। तर राष्ट्रपतिकै हातबाट शपथ लिएपछि त संविधान त जोगियो नि। यही संविधान अन्तर्गत राष्ट्रपतिको हातबाट अब जहाँसम्म यो संसद पनि उहाँले जोगाउने अन्तिम खेल खेलेको भए उहाँ आफै सिद्धिनुहुन्थ्यो। भित्री कुरो त थाहा छ। अर्को कुरो, यो संसद यति बदनाम भइसक्यो कि सांसदहरू एउटा भवनमा जम्मा भएर कार्यक्रम गर्न सक्दैनन्, सभा चलाउन सक्दैनन्, संसद चलाउन सक्दैनन्। यो त तपाईँ हामीलाई थाहा भएको कुरा हो। त्यहीँ गएर जेनजीले फेरि आगो लगाउन सक्छ, जेनजेडले। यो त थाहा छ नि त हामीलाई। यो त राजनीतिक रूपमा औचित्यता सिद्धिसकेको डेड संसद हो। त्यसकारण यसलाई फेरि जोगाउँछु अथवा पुनर्जागृत गर्छु भन्नु मूर्खता हुन्थ्यो। सोरे आना ठिक भयो, संसद विघटन भयो, डिक्लेयर त गरिदिनु भयो नि त। किनभने प्रधानमन्त्रीबाट गइसके पछाडि त प्रधानमन्त्रीसँग त त्यो अधिकार रहन्छ, अवशिष्ट अधिकार हुन्छ। अवशिष्ट अधिकार च्यालेन्ज केही होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन। तर प्रधानमन्त्रीबाट चाहिँ सिफारिस आइसके पछाडि उहाँले त्यसले डिक्लेयर पनि गरिदिनु भयो। प्रधानमन्त्रीले लगेको सिफारिस भयो। यो अदालतले के गर्दा त्यो बेग्लै कुरा छ। जुडिसियरीको क्षेत्राधिकारभित्र हामीले बोल्न पनि मिल्दैन। अब अहिले जेनजेडको आन्दोलनमा घर तोडिएको अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यूको मनस्थिति के छ, भावी प्रधान न्यायाधीश के सोच्नुहुन्छ त्यो विषयमा हामी पछि बहस गरौँला। त्यो प्रधान न्यायाधीशमा मात्रै निहित हुँदैन नि त, त्यसको लागि संवैधानिक बेन्च होला, संविधानको पुरा व्याख्या होला। संविधानको अन्तिम व्याख्याता भनेको त न्यायालय नै हो। संवैधानिक इजलास बस्ला के गर्दा त्यसको व्याख्या गर्ने भने सर्वोच्च अदालतै हो। अब सर्वोच्च अदालतै डराइरहेछन्, उहाँ पनि विक्षिप्त हुनुहुन्छ। तर तपाईँले भने जस्तो रामचन्द्र पौडेलले कहाँ सुझबुझ अप्नाउनु भयो भने उहाँले के बुझ्नुभयो भने यो संसदलाई जिउका तिउँ राख्यो भने जेनजीको आन्दोलन दोब्बर होला। किनभने परिवर्तनको आवाजै हुँदैन नि, पात्र फेरिए जस्तो हुन्छ। फेरि अब दसैँ खर्च भनेर यिनीहरूले अरबौँ रुपियाँ राज्य कोषबाट लिँदा यो कुरो त जेनजीको सूचनामा आउँछ। त्यसपछि ऊ झन् भड्किन्छ भन्ने थाहा पाएर विदिन 6 मन्थभित्र कन्स्टिट्युसनलाई ट्र्याकमा ल्याउनको लागि चुनाव गराइदिनुहोस्, यो म्यान्डेट दिनुभयो। अब भ्रष्टाचार विरोधी शक्तिशाली एउटा संयन्त्र बनाएर जाने कुरोमा पनि उहाँको ग्रिन सिग्नल छ। तर 6 महिनापछि चुनाव नभए के होला, यस्ता हाइपोथेटिकल कुरोमा अहिले नजाउँ। तर एउटा कुरो चाहिँ अस्ति राति तपाईँले थाहा पाउनु भएन, बख्तरबन्द गाडी आयो, प्लेन उडे, नारायण हिटी सफा, राजा आजै अझ राजावादी अभियन्ताको तपाईँले भिडियो हेरिरहेको थिएँ। र साथी हो अहिले राजा अब 10 मिनटमा नारायण हिटी छिर्दै हुनुहुन्छ। श्रीपाद महाराज दिवस की जय। अब राजा बन्दै हुनुहुन्छ। भोलि चाहिँ हामी श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्रीपाद महाराज धिराज सरकारको सदा रहोस् उन्नति भनेर गाना गाइसकेका थिए। राजनीति नबुझ्ने कस्ता टुकुलन्ठन यिनीहरू। खुद राजा ज्ञानेन्द्रलाई थाहा छ कि यिनीहरू केटाकेटी हुन्। यस्तो इम्याच्योर्ड खेलको जोखिम उहाँ उठाउन चाहनुहुन्न। किनभने मलाई जहाँसम्म लाग्छ अहिले देशको सबभन्दा चतुर राजनीतिक रणनीतिक खेलाडी भनेको राजा ज्ञानेन्द्र नै हो।
यो मलाई थाहा छ वा त्यति इम्याच्योर यिनीहरूले 10,000 50,000 मान्छेको भिड लिएर नारायण हिटीमा छिराउँछु भन्दा पनि नमाने राजा हो नि त। होइन बालनको अल्टिमेट गेम प्लान भनेको त आफू प्रधानमन्त्री होइन अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आइरहेछन् नि राप्रपाकै त्यो एजेन्डा हो होइन। त्यो भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आफू बन्ने अनि राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा राख्ने त प्रश्न क्लियर भएन र अब। यसमा कुरा के छ भने बालेन शाहज्यू म्याच्योर्ड पोलिटिसियनको रूपमा उहाँले छवि बनाउनु हो। अब हर्क साम्पाङज्यूलाई उकासे उहाँ बेचारा अब के भयो भने निर्दोष इनोसेन्ट मान्छे देश बनाउँछु मै चलाउँछु। हर्क साम्पाङ कति मूर्ख भने क्या म बिचरा मलाई अस्ति सोधौँ जस्तो लागेको थियो। अब यो देशमा कुनै पनि तपाईँको दलित जनजातिलाई अहिलेसम्म प्रधानमन्त्री बनाएको छ र भने त्यसरी पनि हेर्नु भएन। बनाउँछन् त होइन मूर्खता भन्दा पनि उहाँको अब इनोसेन्ट देखेको हो। तपाईँ मान्नुहुन्छ? अब यस्तो हो उहाँलाई के भयो भने ब्राह्मण क्षेत्री बाहेक अरू जेनजेड आन्दोलनको नम्सान भ्यालुन्स भयो। त्यो रापतापमा म बन्छु कि भन्ने उहाँलाई लाग्यो होइन। तर के भने यो देशमा जसले देश चलाउँछ उसले कहिले पनि ब्राह्मण क्षेत्री बाहेक अरू समुदायबाट अरू कुलबाट बनाउँदैन नि सर। यो मानक त तोडिनुपर्छ हर्क साम्पाङज्यू। अब हर्क साम्पाङ तपाईँलाई लेखेर दिन्छु सर, लेखेर दिन्छु राख्नुहोस् होइन। तपाईँ र म बाँचुन्जेल छ नि यो मानक तोडिँदैन। होइन सुन्नु न, अब प्रत्यक्ष निर्वाचित भएर म भविष्यमा राष्ट्रपति हुन्छु प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्ने हो। 6 महिने तपाईँको अब सुशीला कार्कीज्यू पो कानुन बुझेको बोल्ड अवतारमा आएको व्यक्तित्व हुनुहुन्छ। मोहम्मद नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई 6 महिने भन्थे होइन, आज 14 महिना कटिसक्यो। अनि त्यस्तै हुन्छ सर। ठिक छ भोलि कन्स्टिट्युसनल क्राइसिस आउँछ कि 6 महिनामा गर्न नसक्दा केही हुन्छ कि अथवा अदालतबाटै टोपल डाउन हुन्छ कि के हुन्छ त्यो हामीलाई थाहा छैन। तर एउटा कुरो मैले के देखेँ भने बिचरा वडा सदस्यको अधिकार र क्षेत्राधिकार थाहा नपाउने अनि मिडियामा आउँदा पनि गरेर त्यो या हाम्रो यसो कहिलेकाहीँ केही खानी साथीभाइहरू जस्तै आउने मान्छेको पनि म मन्त्री हुन्छु भन्ने महत्त्वकाङ्क्षा पलायो होइन। म त सुन्दै थिएँ एकजना मान्छे बाहिर हल्ला गर्दै थिए। अब एकजना रासन ठेकदारसँग बिन्ती गरेर लौ न सेनापतिज्यूसँग भेटाइदिनु पर्यो भनेपछि उहाँ रासन ठेक्का गर्नु हुँदो रहेछ सेनामा। उहाँले लगेर भेटाएपछि मिडियामा एजेन्डा सेटिङ गर्नुभयो उहाँले। प्रधानमन्त्री त मैले सुशीला कार्कीलाई मानि भन्नुभयो। यथार्थ चाहिँ के रहेछ भने सुशीला कार्कीज्यूलाई उहाँले आमै तपाईँ नै हुनुहोस् आमा मलाई प्लिज एउटा मन्त्रालय भनेपछि हुँदैन बाबु हुँदैन, तपाईँ दागी मान्छे हो भोलि मलाई सङ्कट पर्छ भनेर उहाँ टकटकिनु भएको सूचना मसँग छ। बाहिर प्रधानमन्त्रीको हल्ला चलाउने भित्र हो। अब कुलमानले परिपक्व देखाउनु भयो। उहाँलाई पहिले के भनियो भने सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्छ तपाईँलाई कस्तो लाग्छ भनेपछि ठिक छ मेरो पनि चाहना त्यही होला तर मलाई ऊर्जा मन्त्री भए ठिकै हुन्छ भन्ने उहाँको भयो। अब यहाँभित्र सबैले गएर मन्त्रीमा देउसी भैलो खेल्ने एउटा बालेन शाह बाहेक हेर्नुहोस् है, बालेनले त अब प्रधानमन्त्री पनि बन्ने अप्सन थियो उहाँ रिजर्भ बस्नुभयो। मलाई जहाँसम्म लाग्छ बालेन शाह भविष्यमा कार्यकारी प्रमुख हुनको लागि आफूलाई तयार गर्दै हुनुहुन्छ। रवि लामी छानेलाई बाइपास गरेर नयाँ फोर्सको रूपमा उहाँको पार्टी अब गठन हुनसक्छ आउनसक्छ। अब हर्क साम्पाङज्यूको चाहिँ उहाँलाई मेरो सुझाव के छ भने तपाईँ श्रम मन्त्री दिए पनि नखानु होला, किनभने तपाईँले हातखुट्टा बाँधिएर काम गर्न सक्नुहुन्न। बरु धरानको मेयर स्थानीय सरकारको प्रमुख ठिक छ, जेनजेड आन्दोलनको स्पिरिट अनुसार को भए को भएनन् भोलि हेर्न बाँकी छ। बिचरा त्यो जेनजेड आन्दोलनमा लागेका ती निर्दोष भाइ बहिनीहरूको रगत बग्यो। को पात्र दुलाबाट आउने के एउटा राप्रपाको केटो रहेछ त्यो पनि जेनजेड भन्छ, त्यसलाई झन्नै जेनजेडकै विद्यार्थीहरूले हड्डी पसली गरेनन्। अर्को 40 वर्षको मान्छे रहेछ 38-40 को ऊ पनि जेनजेड भनेर राष्ट्रपति भवनमा पुगिएको छ, बोल्न सोल्न जान्दैन। को मान्छेहरू फेसबुकेहरू हामी हो जेनजेडको मेन्टर भनेर बसिरहेछन्। एउटा कुरो चाहिँ म भन्छु मेरो भित्री विश्वास अब बालेनजीको सल्लाहकारको रूपमा ओम प्रकाश अरियालजी आउने लगभग कानुन मन्त्रीमा वा कन्फर्म देख्छु म एउटा कुरो। दोस्रो कुलबानजी ऊर्जा मन्त्रीमा आउने देख्छु। अनि सन्दुक रोहितजीलाई स्वास्थ्य मन्त्री अफर गरिनेछ, उहाँले मान्नुहुन्छ उन्न थाहा छैन। दोस्रो उपेन्द्र देवकोटा उहाँलाई बनाउन खोज्दैछन्। तेस्रो चाहिँ मैले देखेको हर्क साम्पाङज्यूलाई पनि श्रम मन्त्रीमा अफर गरिनेछ, उहाँले मान्नु हुँदैन। मेरो सुझाव छ उहाँ स्थानीय सरकारको प्रमुखै ठिक छ, भविष्य सुरक्षित गर्नुपर्छ। अब जहाँसम्म अरू फेसबुकेहरू मैले त के देखेँ भने सुन्नु न, एउटा मोबाइल पसल चलाउने भाइ रहेछन्, म भन्छु तपाईँलाई मोबाइल पसल चलाउने युट्युबे भाइ रहेछन्, युट्युबमा खुब ट्याउ गर्ने। बिचरा उनको शैक्षिक योग्यता मगाएको 9 कक्षा रहेछ। अनि सुशीला म्याडमले एउटा
किता क्लियर गर्नुभएको छ, ग्रेजुएटभन्दा कमलाई मन्त्री बनाउँदिनँ भन्नुभएको छ अरे। ती भाइ मोबाइल पसल चलाउँदा चलाउँदै लाइभ गर्दा गर्दै बसिरहेछन् के त्यहाँ। अब तोशिबा कार्कीजीको कुरा चाहिँ म तपाईँलाई के गर्छु भने, हुन त हिजो तपाईँले अघि सङ्केत गरे जस्तै हाम्रो सुमना श्रेष्ठजी जानुभयो होइन, त्यो उहाँको इम्याच्युरिटी हो भन्छु म। ओथ सेरेमनीमा जानुभयो, अब उहाँलाई मन्त्री बन्न मन थिएन, किन जानुभयो होइन। कलाकार गए, गुरुङ गए, को गए, पार्ट अफ द प्लानमा उहाँ पनि त एउटा स्टेक होल्डर रहेछ भन्ने कुरा त क्लियर भयो नि। कि त उहाँले पहिल्यै पार्टीबाट राजीनामा दिनु पर्थ्यो होइन। त्यहाँ इमर्जेन्सी भयो, मै माग्ने ढुङ्ग्रो लोकाउने नीति भयो। अब तोशिबा कार्कीजीका के कुरा गर्ने, अब उहाँहरू के हो के यो केटाकेटी भएपछि अनेक समस्या। उनीभन्दा त हाम्रो सविता बहिनी चाहिँ म्याच्योर रहेछन्। उहाँ बरु म्याच्योर रहेछ, तर उहाँले पनि अघिल्लो दिन त राजीनामा दिए। राजीनामा त सबैले दिए नि आवेशमा आएर। तर जे होस् संविधान जोगाउनु पर्छ भनेर उहाँले जुन बोल्नुभयो, अब हेर्नु राजावादीमा राजा आउँछ भन्ने थियो। अब राष्ट्रपावादीलाई रविदाई प्रधानमन्त्री हुनुहुन्छ भन्ने भयो। पछि त राजा त आयो भन्थ्यो त, खोइ त भने सर के भएको। अब राजावादी नेपालको गौरवशाली नेपाली सेना यति म्याच्योर्ड छ, सुशीला कार्कीज्यू यति म्याच्योर्ड हुनुहुन्छ कि हाम्रो कल्पनाभन्दा धेरै माथि म्याच्योरिटी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र बुझेको व्यक्तित्व हुनुहुन्छ। अब दुर्गा प्रसादले जे भन्यो त्यही कुरो सेनाले मान्ला अथवा सुशीला कार्कीज्यूले अनुमोदन गर्नु होला। उहाँहरू भनेको त नौनी त्यो राजनीतिक अनुभव पनि छ सुशीला कार्कीसँग त। नेभी सङ्घको जिल्ला सम्हालेको उहाँसँग अनुभव छ, सर्वोच्चको मुख्य व्यक्तित्व हुनुभयो। सम्माननीय प्रधानमन्त्री सुशीला कार्की भनेको त बोल्ड पर्सनालिटी हो। दलसँग उहिले पङ्गा लिएको जेपी गुप्तालाई झन्डावाला गाडीबाटै जेल पठाएको व्यक्ति हो। त्यसकारण सुशीला कार्कीको नैतिकता होइन, उहाँको निष्ठा, उहाँको न्यायमा म कहिले पनि प्रश्न उठाउँदिनँ होइन, किनभने उहाँको जीवनै यति सादगीपूर्ण छ। घरै देख्नु भएको छ, मलाई थाहा छ घर छ होइन। उहाँको धापासी हाइटको घर हेर्दा तपाईँ हाम्रो जस्तो पनि छैन। उहाँले विलासिताको जीवनमा विश्वास गर्नु भएन कि, उहाँले त्यस्तो एकदम राम्रो छवि छ, विश्वास गर्नु भएको छैन। उहाँको छवि धेरै राम्रो छ होइन, म उहाँमाथिको कुनै शङ्का गर्दिनँ कि। तर एउटा कुरा चाहिँ के भने जेनजेड आन्दोलन भनेर त्यो अघिल्लो दिनको आन्दोलन जहाँ चाहिँ 24-25 जनाले एकै दिन ज्यान गुमाउनु पर्यो, शहादत प्राप्त गर्नु पर्यो। एकजना भाइ देब्रेपट्टि छातीमा मलाई गोली लाग्यो भनेर यसरी पुरै क्या त्यो लागेर क्या। देब्रेपट्टि छातीमा त मुटु हुन्छ होइन, देब्रेपट्टि छातीमा त मुटु हुन्छ। मलाई त्यही गोली लाग्यो भनेर उहाँ उफ्रिँदै हुनुहुन्थ्यो, जय नेपाल जय नेपाल, म भर्खर गोली खाएर आएको भन्दै हुनुहुन्थ्यो। त्यो भाइ त कहाँ हराउनु भयो। लङ्का जलाउने हनुमान पगरीको एकजना भाइ उहाँ दुर्गा प्रसाद आउँछु भनेपछि तपाईँहरू नआइदिनुहोस्, यहाँ हाम्रो आन्दोलन हो भनेर बिचरा उ गर्नको लागि घरै जानुभयो। हुन त हिजो उहाँले टिकटक भिडियो बनाएर भन्नुभएछ, तपाईँ मलाई ठिक छ, हामीलाई हाम्रो लागि गरे होइन, सुदनजीले गरेको ठिक छ भन्नुभएछ। सुदनजीको पनि निष्ठामाथि छैन, उहाँले नेपालको लागि धेरै गर्नुभएको रहेछ होइन, तपाईँको रेस्क्युको लागि, डिजास्टर म्यानेजमेन्टको लागि धेरै कामहरू गर्नुभएको रहेछ। उहाँमाथि पनि हामीले प्रश्न उठाउन सक्दैनौँ होइन। तर के भने उहाँको कनेक्सन जोसँग छ नि, साहिल अग्रवाल र दीपक भट्टको कनेक्सन। अनि मलाई के लाग्यो भने लास्टमा के भन्छ, उही त्यो अगाडिको पात्र मात्रै फेर्ने रहेछ, नेपथ्यको पात्र त जहिले पनि त्यही हुने रहेछ। दीपक भट्ट भनेको हिजो के भन्छ ओलीहरूलाई चलाउने पनि त्यही मान्छे हो। साहिल अग्रवालको हिल्टन होटेल जल्यो भनेर मक्ख पऱ्यो होला नि बिचरा। साहिल अग्रवालको 1.5 अर्बको होटेल जलेर 6 अर्बको इन्सुरेन्स आएछ। देश चलाउने जो नेपथ्यका पात्रहरू त कोही पनि फेरिएका छैनन् क्या। जुन दुर्गा प्रसादले उठाउँदै आएको विषयवस्तु थियो नि, त्यो नेपथ्यका पात्रहरू ती त कोही पनि फेरिएनन् नि त सर। सञ्जय दत्त जब ड्रग एडिक्ट भए उनको सारा 6 लिटर रगतै फेरेको थियो क्या। भनाइको मतलब यहाँ त होल रगतै बढी चेक गरेर रगतै फेर्नुपर्छ, विषाक्त रगत एक थोपो पनि हुनु हुँदैन। अनि पिना जब कोल र तेल आउँदैन नयाँ पिना फेर्नुपर्छ, यहाँ पिना फेरिँदैन, होल बढी चेक गरिँदैन। हाम्रो उपचार पद्धति गलत छ। भित्रका दलालहरू त्यही भएपछि बाहिरका नेता त जो फेर न मतलबै छैन। गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। तपाईँले गुरुङ भाइको कुरा गर्नुभयो, विगतमा हर्क साम्पाङको आलोचना गर्नुभयो, के गर्नुभयो। उहाँ स्वयं जेनजेड पुस्ताको प्रतिनिधि हुन सक्नुहुन्न, 40 वर्ष जति पुग्नु भएको छ। दीपक भट्टको घर जलेछ। अब दीपक भट्ट जस्ता होसियार मान्छे जलेछ, कुनै दीपक भट्टको यी बिचरा नेता त बडा बिचरा इनका माई बाप हो नि। दीपक भट्ट त्यही मान्छे हुन् जसले ओलीको क्याबिनेटमा चाहिँ मन्त्री बनाउनको लागि दिन रात चाहिँ धर्ना कसेका थिए भन्ने कुरा सुने। अहिले पनि माइक्रो म्यानेजमेन्ट गर्न हिँडिरहेछ। अनि उनको कुनै बिजनेसमा चाहिँ कतै आग लागि भएको छ? काहीँ छैन। सुनिल शर्माको काहीँ भुनपुतली लाग्यो, जसरी मिनबहादुर गुरुङको छानी लाग्यो होइन, छानीकन 26 वटा स्टोरमा तपाईँको 24 कि कतिवटा 23 वटा त ध्वंसै पारियो, खरानी नै बनायो, 20,000लाई रोजगारी दिएको। दलाल पुँजीवाद दिए, क्रोनिक क्यापिटलिजमका एजेन्टहरूले समाप्तै पारे नि। दीपक भट्टको कुनै बिजनेसमा लाग्यो? कुनै गुणपतली लागेन।
कुनै बाल भाका भएन। दीपक भट्ट त काजु खाँदै बसेका छन्, फेरि पनि उनी नै हाबी हुने हो त होइन। सिस्टममा व्यक्ति चेन्ज भयो तर सिस्टम परिवर्तन भएन भने सिस्टम परिवर्तन भएको आवाज हुँदैन। ६३मा पनि भएको विडम्बना त्यही हो, वर्ग रूपान्तरण भयो नेताको, तर जनता दुखीका दुखी भए। अब एउटा कुरो चाहिँ तपाईँलाई म के भन्छु भने उहाँ एउटा एनजिओ कर्मी हो। हामी नेपाल भन्नुहुन्छ शाब्दिक अर्थ पनि मिलेन है। हामी नेपाली हुन्छ, हामी नेपाल हुँदैन। अब उहाँलाई अलिकति भाषिक ज्ञान पनि दिउँ। अर्को कुरो उहाँ अलिक मिस्टेरियस पनि हुनुहुन्छ। म मन्त्री खान्न भन्नुभयो अरे भनेर कता कता आयो, खोइ के हो कुरा चाहिँ थाहा छैन, भन्नुभएको छ कि छैन त्यो मैले बुझिनँ होइन। कुरा के हो भने उहाँको योगदानलाई हामी उ नगरौँ, हामी अब एउटा कन्स्पिरेसी थ्योरीमा विश्वास नगरौँ। तर के भने सुन्नु न, यदि दीपक भट्ट र साहिल अग्रवालको यसमा लगानी छ भने चाहिँ यो चाहिँ गलत हो है भन्न खोजे मात्रै हो होइन, एकदम 100%। अब देशमा के हुनु पर्यो भने प्रशासक जस्तो हुनु पर्यो, मन्त्री जस्तो हुनु पर्यो। सूचना तथा सञ्चार मन्त्री बनाइदिएको पृथ्वी सुब्बाजी राजनीतिक कर्मी, उहाँले मिडिया नै बुझ्नु भएन। राजनीतिक मान्छेले मिडिया नबुझ्ने, अब फेरि मिडिया कर्मी ल्याएर सूचना सञ्चार मन्त्री बनाइदिनुहोस्, राजनीतिक बुझ्दैन। त्यो ओलीको आइटी सल्लाहकार थिएन के हो डाम्नु, अख्तर अली, तिनीहरूले त सम्झाउनु पर्थ्यो नि त। यो अस्कर अली के हो, अस्कर अली, उनीहरूले त सम्झाउनु पर्थ्यो नि त। त्यत्रो ई सेवा चाहिँ तपाईँको चलाएर बस्या ओलीजीलाई बर्बाद बनाउने केही पात्र मध्ये यिनीहरू नै छन्। कहाँ सम्झाउँछन्, उनीहरू त दोहन गरेर खानी हुन्। त्यसकारण मैले तपाईँलाई भनिनँ विष्णु रिमालजी हुनुभयो, फटा मन्त्रीले है कसरी सिद्ध्याइदियो ओलीलाई। अब पृथ्वी सुब्बा गुरुङ भन्ने मान्छे हो, लिडे ढिप्पीले गर्दा अनि एउटा गुरुङले सिद्ध्याइदियो, अर्को गुरुङले देश बनाइदियो। अब हेर्नु अर्को विडम्बना सुन्नु, एउटा गुरुङले गर्दाखेरि ओली डुबे, अर्को गुरुङले गर्दाखेरि सुशीला कार्की राजमा आउनु। हरानी हुनबाट बाल बचेको पार्टी 6 महिनाभित्र इलेक्सन गर्यो भने जनतामा मुख देखाउन लायक छैनन्। तिनका दोस्रा पुस्ताका नेता भनिएका यी सबै पहिलो पुस्ताको भ्रष्टाचारी पुस्ता सती गएका छन्। मौका पायो भने पहिलो पुस्ताभन्दा चुसाएर लुटेरा छन् यिनीहरू। यस्ता मौका पाउँदा फेरि यिनीहरू लुटेरा भएको प्रमाणित भइसक्यो। दोस्रो पुस्ता पनि झन् महाधनी छन्। तेस्रो पुस्ता त झन् फेरि कस्तो फटा रहेछ भने त्यो एउटा के अनेरासुई के को भन्नेले अस्ति चाहिँ राजीनामा दिएछ, अहिले अब शान्त भयो नि त। अनिखेरि होइन अब भनेर ऊ अफिस होइन सर, त्यसलाई मैले क्याटेगोराइज गरेको छु। उमेरको हिसाबले तेस्रो पुस्ता र अनुभवको हिसाबले दोस्रो, यिनीहरूले पनि सत्ताको इन्जोय गरे। मैले परिभाषित गरेको तेस्रो पुस्ताले अब पार्टी चलाउनुपर्छ। त्यो तेस्रो पुस्ता भने चाहिँ कस्तो हो भने भलै उसको कपाल फुलेको होस् तर ऊ अहिलेसम्म टेस्टेड छैन अथवा टेस्टेड एन्ड फेल्ड छैन। त्यसलाई भनिन्छ शुद्ध ब्लड भएको इनोसेन्ट तेस्रो पुस्ता। गगनले पनि हुँदैन, विश्वप्रकाशले पनि हुँदैन, योगेशजीले पनि हुँदैन, शङ्कर पोखरेलले पनि हुँदैन। अब पार्टी रिस्ट्रक्चर गर्ने हो भने हाम्रो कमसेकम म पुण्य गौतम जस्तो काङ्ग्रेसभित्र कुनै राम्रो मान्छे जस्तो व्यक्ति आउनुपर्छ। होइन भने यो फेरि शङ्कर पोखरेल, केपी ओलीको सट्टा शङ्कर पोखरेलजीलाई लिएर तपाईँ जान सक्नुहुन्न। तेस्रो पुस्ताको नेतृत्व आएर खरानीबाट 2-5 वर्ष धैर्यता गरेर बस्यो भने अब नेपालमा तपाईँले भनिहाल्नुभयो जहाँ पनि दीपक भट्टहरू घुसिहाल्छन्, बिचौलिया हाबी भइहाल्छन्, फेरि हुने प्रणालीलाई पनि ध्वस्त पार्छन्। त्यस्तो बिचौलियाबाट देश जोगाउने एउटा राम्रो चाहिँ के हुने भयो नि युवराज सर, अब कुनै पनि मन्त्री भएर गएको मान्छेले घुस खान 50 चोटि सोध्छ र खायो भने ऊ रातभरि निदाउँदैन। अब चाहिँ कमसेकम फसे भने त मेरो घरै जलाइदिनु रहेछ, घरै त्यति मात्रै होइन, अब त कार्यालयमा गएर घेरेर त्यहीँ आगो लगाउन सक्छन् भन्ने भएन, अफिसभित्रै जान सक्छ नयाँ जिएनजी। त्यस्तो आएको हुनाले यसको सबभन्दा राम्रो कुरो चाहिँ भ्रष्टाचार विरुद्ध समाज भाज्य र नागरिक निर्मम भए यो राम्रो पक्ष भयो होइन। हुन त निर्दोष मान्छेको पनि घर जलाएको छ, के छ। अर्को चाहिँ के हुने भने प्रत्यक्ष निर्वाचित कार्यकारी चुनिने भयो, प्लस अब विज्ञ विशेषज्ञ जस्तो एकछिनको लागि युवराज खत्री भन्ने व्यक्तिसँग सूचना सञ्चार मन्त्रालय चलाउने क्वालिटी छ भने उसलाई मन्त्री बन्न नरोक्ने सिस्टम आउन लाग्यो। होइन सुन्नु न, एकछिनको लागि अनि गोपाल प्रसाईज्यूमा परराष्ट्र अनुभव छ भने उहाँलाई परराष्ट्र मन्त्री बनाउन सकियो, सांसद नभए पनि। सांसदहरू ल मेकर हुने, कानुन निर्माता, विकास प्लानिङ कमिसन लगायत तत्त निकायले गर्ने, विकास सांसदले गर्ने होइन, र मन्त्रीहरूले क्याबिनेट चलाउने र ती चाहिँ विज्ञ विशेषज्ञबाट हुने। कृषि मन्त्रालय चलाउन कृषिविद चाहिन्छ, रक्षा मन्त्रालय चलाउन डिफेन्स पोलिसीमा एक्सपर्ट हुनुपर्छ, गृह मन्त्रालय चलाउन गृह प्रशासनको जानकारी हुनुपर्छ, कम्युनिकेसन मिनिस्ट्री चलाउन रक्षामा चाहिँ हाम्रो ज्ञानबहादुरजीलाई के अरे ज्ञानेन्द्र साईजीलाई लगाउनुपर्छ। उहाँको त सबै चान्सहरू अहिले खतम भएको छ, किनभने उहाँ पार्टीको हुनुहुन्छ। विघटन गरौँ भनेर सबभन्दा बढी उफ्रिनु त अहिले फेरि गर्नु भएन, विघटन गर्दाखेरि धारा हेर्नु पर्यो भन्नुभएको छ अरे। अब यो उहाँको पार्टीले चाहिँ संसद विघटन स्वागत गरे हैन। सुन्नु न, जो मान्छे राजनीतिक हुन सक्दैन नि, अराजनीतिक शक्ति डेकोरेसनको हिसाबले ऊ जहाँ पुगोस्
उसले जुन पद पाए पनि ऊ अराजनीतिक नै हुन्छ र विजय साईलाई नै एउटा मन्त्री बनाउनु पर्ला जस्तो कि शिक्षा मन्त्री के शिक्षामा आमूल परिवर्तन गर्छ अरे तपाईँको भेलु बाजे बाँचेको भए जापानको मालिलाई अहिले मन्त्री बनाउने अवस्था आइदिया भए के हुन्थ्यो भनेर यहाँ बहस गरिरहेछन्। यस्तो बहसमा हामी जानु हुँदैन। मलाई जहाँसम्म लाग्छ सुशीला कार्कीज्यूलाई एउटा मौका तर छ। लगभग हाम्रो जमात त त्यतै दौडिँदो रहेछ नि त। सांसद भइसक्यो मान्छे पनि यस्तो जमातमा दौडिँदै सांसदै होइन नि होलचालमा आएका हुन् क्या। त्यत्रो चुनाव लडेको त्यो हिमेश पन्त भन्ने मान्छे जस्तो समेत तत्काल संसद विघटन गर्नुपर्छ हाम्रो माग यही हो भन्छन्। संसद विघटन गर्दाखेरि हुने कन्सिक्वेन्सेसहरू के हो? राष्ट्रपतिसँग त्यो विशिष्ट अधिकार त्यसको कन्स्टिट्युसनल क्राइसिस राष्ट्रपतिसँग त्यो विशिष्ट अधिकार छ कि छैन? हाम्रो सेनाले त्यो गर्न सक्छ कि सक्दैन? होइन आन्दोलनको मागबाट हामीले त्यो गर्यौँ भने संविधानमा के हुन्छ, संविधान भएन भने हामीलाई इफेक्ट के हुन्छ भन्ने कुरा केही बुझ्दैन। यो खण्डहर सुन्नु न सर, यो खण्डहर खरानीबाट उठ्दै गर्दा क्लिन छविका मान्छे र राजनीतिमा जाने राजनीतिक मान्छे मात्रै हुन्। धेरै मान्छे अहिले अपराधी गुण्डा माओवादीहरू हात जोडिरहेछन्। ऊ एउटा हुनुहुन्थ्यो कान्छाराम भन्ने, खुब पपुलर कुरा गर्नुभएको थियो, बिचरा उहाँकै घर जलाइदिएछन्। उहाँ आयतला हुनुभयो हो नि, मसँग भिडियो छ। अब हाम्रो रामकुमारी झाँक्रीजी हेर्नु त कडा कडा कुरा गर्दा कहाँ जानुभयो उहाँ? को झाँक्री बिचरा उहाँको घरै तोडफोड गरिदिए अनि गाडी जलाइदिए। कसको भएन? प्रदीप गेवालीजीको घर तोडफोड गरे, ऊ भयो योगेश भट्टराईजीको गरे, सूर्य थापाको गरे। मलाई सबको छानी चाहिँ यो तपाईँको जेनजीले मात्रै गरे जस्तो चाहिँ लाग्दैन कि? यति चुस्त दुरुस्त सूचना छ कि उहाँलाई केसम्म थाहा छ भने कसको कालो धन कसको सेतो धन पनि थाहा रहेछ क्या। आगो कसरी लगाउने अनि फेरि त्यो बमै अब सिंहदरबारवाला किस्सा हिम्मत थियो भने त्यो भिडियो सुरक्षित राख्नु पर्थ्यो नि सिंहदरबार जलाउनेहरूले। अब हुन त उहाँ सुरक्षित छ त होइन, उहाँ नबस्ने हुनुभयो होइन, तपाईँसँग होला। अब नेपाल अब के हुन्छ हेर्नुहोस्, जेनजीका भाइ बहिनीहरू बेकार त्यो जेनजीका भाइ बहिनीहरूको नाममा गएका घुसपैठियाहरू ठिकै छ, तिनीहरूलाई त जेनजीले त गरे होइन। जो मान्छे तपाईँको यहाँ त कस्तो भने नेपाली बोल्नै नजान्ने मान्छे गएर आगो लगाइरहेछ ठाउँ ठाउँमा। को हुन् कस्ता तत्त्व आए कस्ता हेर्दा मधेस कस्तो देखिन्छ। अब AK-47 लिएर गएको 2-3जनाको नाङ्गो पुरै फिल्मी भिडियोहरू मैले देखेँ। ती कहाँ हुन् के हुन्? वास्तवमा यी सबै कुरो अब अनुसन्धान तहकिकात हुन्छ। र कसले भनेको थियो क्या यो कुरा मलाई थाहा छ? काठमाडौँमा केही नै भने 50,000 भारतीयहरूभन्दा बेसी काम गर्छन्। ती मान्छेले कुनै दिन विध्वंस मचायो भने नेपालको सिस्टमै खत्तम हुन्छ भनेर भनेको थियो क्या मलाई। कसले भनेको थियो बिर्सेँ मैले। त्यस्तै देखियो कसले भनेको थियो क्या यो कुरा? अधिकांश त्यो बन्दुक उचाल्नेहरूको अनुहार हेर्नु त। तेरिका 3 कुनेमा गएर वितण्डा मचाउने कतिजना पक्राउ गरेर 3 कुने चौकी मात्रै हो र भने तपाईँको त्यो जुन अघिल्लो दिन गोली चल्यो नि 4 जनाको त 4 जना नडराउनु न। यत्रो देश चेन्ज भइसक्यो, तपाईँ बाँदरसँग डराएर बस्नु। यस्तो मेरो घटिया अनुभव छ नि त तपाईँकै सामुने। तपाईँकै क्यामेरा फेरि त्यस्तो छ क्या, फेरि बाँदरको एट्याक तपाईँकै क्यामेरा सामु किन हुन्छ मलाई आश्चर्य लागिरहेको छ। यद्यपि सुन्नु न के भन्छ, त्यही त तपाईँले अनुहार हेर्नुभयो भने धेरै मान्छेहरू त्यहाँ छन्। त्यो साँच्चै आन्दोलन सेप्टेम्बर 8 तारिकको आन्दोलनमा पनि 4 जना मान्छेको चाहिँ मुटुमा गोली लागेको छ कि। सब अन्धाधुन्द यसरी गोली हानेको छ कि त्यो नेपाल प्रहरीले त्यस्तो अन्धाधुन्द मकै भट्टमास भुटे यसरी गोली चलाउँछ होला त? मेरो चाहिँ मलाई सबैभन्दा ठुलो डाउट चाहिँ लागेको छ कि तपाईँ त्यो ठाउँमा पुग्नुभयो जहाँबाट मैले एक शब्द बोलेँ भने म डेन्जर जोनमा जान्छु। चुप, थाहा भएको कुरा पनि नबोल्नु है। गान्धीका 3 बन्दर बिष्टले भनेका छन् कि सबैभन्दा सार्प सुटर त मै हुँ भन्थे कि उनले। सुन्नु न, गान्धी यस्तै गरी त्यो सार्प सुटरले यसरी हानेको छ कि घाँटीबाट छेड्या छ, टाउकोबाट निधारबाट छेड्या छ, कति कुरो थाहा पाए पनि। ए सर तपाईँको पनि घरबार छ, सबै छ, मेरो पनि। सुन्नु न, गान्धीका 3 बन्दर देखे पनि आँखा बन्द गर्नुहोस्, सुने पनि कान बन्द गर्नुहोस्, मुख बन्द जलेको नि मृत्युसँग डराएर म देश जलेको हेर्न सक्दिनँ। त्यसकारण हो अब चुरो कुरोमा प्रवेश गर्नु हो। 7,000 गोली नेपाल प्रहरीबाट चल्नु, त्यो पनि केपी ओली जस्तो ल्याङ्ग्रे 7,000 गोली चलाएको छ। त्यो नेपाल प्रहरीसँग सम्भव छैन, सम्भव। अब अर्को कुरो एउटा सुन्नु, एउटा म्यागजिनमा कतिवटा गोली हुन्छ मैले क्यालकुलेसन गरेँ क्या। त्यहाँ भएको पुलिसको सबै फुटेज हेरेँ। पुलिस त्यहाँ कतिजना पुलिस थिए, कतिजना पुलिससँग बन्दुक थियो? सबै पुलिससँग बन्दुक छैन त्यहाँ, सबैसँग छैन। कसरी 7,000 गोली? जेनजीले खोज्यो त्यो अनुहारहरू, कहीँ पाएन। जेनजीसँग पनि सूचना होला नि त जो गोली हान्ने थिए। पुलिसले गोली चलाएको भिडियो देखिन मैले, सबै हेरेँ, लाइभ भिडियोहरू हेरेँ, संसारले गरेको छ लाइभ।
भने यो एउटा अद्भुत रहस्यमय दरबार हत्याकाण्ड पछिको रहस्यमय घटना घटेको छ। ल्याङ्रे केपी ओलीले वा लुते रमेश लेखकले यति ठुलो आदेश दिनै सक्दैनन्। यिनीहरू बढी से बढी 3 कुनै घटनासम्म जान सक्छ। धन्न दरबार हत्याकाण्ड जसरी चाहिँ उनीहरूको भएन, यसमा हामी बाँच्यौँ भनेर ढुक्क भए। तिनलाई जम्मै थाहा छ, बिचरा मुख खोल्यो भने हामी अहिले नजरबन्दमा छौँ, भोलि बेपत्ता हुन्छौँ भनेर ती लाचार विवश तिनीहरूको त मनस्थितिले कामै गर्न छोड्यो कि त्यत्रो घर जल्यो, त्यत्रो विवश भए, लाचार भए, उनीहरू बोल्दैनन्। दोस्रो पुस्ता पनि डराएको छ। अब या तैँचुप पैँचुप। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद।